एकछिन सबैजना मौन बसौँ है। आफ्नो आफ्नो मोबाइललाई साइलेन्ट मोडमा राख्नु होला। मोबाइल छ पकेटमा भने कृपया। हरि ओम। राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री परमाराध्य भगवान श्री सर्वेश्वर शालिग्राम को श्री चरण कमल में कोटि नमन। गुरुदेव भगवान का श्री चरण कमल में कोटि नमन। उपस्थित परम श्रद्धेय साहेब जी, युवाहरूका लागि प्रेरणा स्रोत, मार्गदर्शक, मानव सेवा आश्रम का संस्थापक श्रद्धेय राम जी एवं यहाँ उपस्थित हुनुभएका र जुम मा यति बेला श्रवण गर्दै हुनुभएका यहाँ सबै साधक जनहरू, योगी जनहरू, यहाँ सबैलाई प्रणाम। राधे राधे। राधे राधे। जय मानव सेवा। जय मानव सेवा। जीवनमा कहिले कहिले व्यक्तिलाई अभिमान आउँछ। हुन त अभिमान राम्रो कुरा होइन, कहिले कहिले आउँछ। दुई प्रकारको अभिमान हुन्छ। एउटा अभिमान बाहिर देखिन्छ, एउटा अभिमान भित्रै भित्रै त्यो अलिअलि राम्रो पनि हुन्छ। फेरि यसलाई हामीले स्वाभिमान भन्छ। अभिमान त हो, अगाडि स्व लगाएको छ, त्यसमा अहमता छैन धेरै, तर अलिअलि छ। त्यो अलिअलि सायद ममा पनि थियो कि। म सोच्दा थिएँ मैले यो सानो उमेर छ, मैले आफूले गर्नुपर्ने कर्तव्यहरू निर्वाह गरेको छु। मैले जन्म लिएपछि आफूले निभाउनु पर्ने कर्तव्यहरू मैले निभाएको छु र सायद म आफ्नो लेभलको हिसाबले ठिक ठिक गर्दैछु, यानी पूर्णता नभए पनि कमी छैन। तर आज यहाँहरूको सेवा कार्य देखेर म आफूलाई सुन्ने ठान्दछु। यहाँहरू धन्य हुनुहुन्छ, महान। यहाँहरूले दिव्य कर्म गर्नुभएको छ। ईश्वरीय ऊर्जालाई अनुभव गर्ने अनेक पाटाहरू छन्। उपनिषदमा हामीहरूले पढ्छौं, एउटा शिष्यले गएर आफ्नो गुरुदेवलाई प्रश्न गरे, गुरुदेव हजुर को हो? गुरुले उत्तर दिनुहुन्छ, अहम ब्रह्मास्मि, मैं ब्रह्म हूं। हजुर ब्रह्म हो? हजुर ब्रह्म भए म को हुँ त फेरि अगाडि बसेको? बाबु तत्त्वमसि, तिमी पनि ब्रह्म हौ। गुरुदेव क्या गजब छ। हजुर ब्रह्म, म ब्रह्म, अनि यी बाहिर देखेका यी व्यक्तिहरू को हुन्, यी मान्छेहरू को हुन्, यी डुलिरहेका पशुहरू को हुन्? त्यति बेला ती महर्षिले उत्तर दिन्छन्, ती योगीले उत्तर दिन्छन्, सर्वम खलु इदम ब्रह्म। यो जगतमा तिमीले जति देखेका छौ ती सबै ब्रह्म हो। यो कुरालाई मैले कथामा भन्दै आएको थिएँ, यहाँहरूले प्र्याक्टिकल गरेर देखाउनु भयो। धन्यवाद। सर्वम खलु इदम ब्रह्म। ठुला ठुला कथावाचकहरूले मञ्चमा बसेर खूब भने, मिठा मिठा भजन गाउँथे।
यो पनि श्यामको, यो पनि कृष्णको, त्यो पनि रामको, म पनि रामको, सारा संसार रामको। सारा संसार मेरो परिवार, वसुदैव कुटुम्बकम, मीठा मीठा प्रवचन त भए, प्र्याक्टिकल भए। प्रवचन हुँदै गरेको पण्डालको अलिक पर रोडमा एउटा माग्ने मान्छे भोकै सुत्यो। तथा भक्तले प्रवचन गरिरहे, सर्वम खलु इदम ब्रह्म, सब नारायण। तर हजुरहरूले त्यसलाई जीवन्त गरेर देखाउनु भयो। यहाँहरूको प्रयासले त्यसलाई जीवन्त बनायो। म आफ्नो प्रवचनमा भन्ने गर्छु, जब हामी मन्दिरमा जान्छौँ उपासना गर्नका लागि, पूजाको लागि, वर्शिप गर्नको लागि, त्यो मन्दिरमा विग्रह हुन्छन्, रामको, कृष्णको, शिवजीको अलग अलग मूर्ति हुन्छन्। त्यो मन्दिरमा राखिएको मूर्तिले हामीले कति श्रद्धा गर्छौँ, कति मजाले पूजा गर्छौँ। ती मूर्तिलाई कसले बनायो? हामीहरूले बनायो होइन र? कुनै शिल्पकारले बनायो, कुनै मूर्तिकारले बनायो, र हामीहरूले आफूले बनाएका मूर्तिको त बढियासँग पूजा गर्छौँ। तर भर्खर भोजन गरेका ती 200 मूर्तिहरूलाई कसले बनायो? परमात्माले बनाए। हामी आफूले बनाएका मूर्ति मात्र पूज्ने गर्छौँ, परमात्माले बनाएका सबै मूर्तिहरूलाई पूजा गर्ने काम मानव सेवा आश्रमको हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम। वेद व्यास जी ले 18 पुराण लेख्नु भयो। बढ़िया बढ़िया कथा त हुन्छ। 7 दिन अझ गएर नाच्न पाइयो भने अझै रमाइलो हुन्छ। अलिकति दान पुण्य गरेर अबिर सबिर लगाएर खाना सादा उड्न पाइयो भने अझै आनन्द आउँछ। तर श्रोताले भन्यो गुरुदेव बडा टेन्सनको कुरा छ। हजुरले कथा त भन्नुभयो, तर घर पुग्दा पुग्दा यो कथा मेरो व्यथाले बिर्साइदिन्छ। कसैले सोधेला के सुनेर आइस, त्यति बेला म उत्तर दिन्छु कथा के था। किन मेरो व्यथाले बिर्साइदिन्छ। केही यस्तो कुरा बताउनुस् जो मैले कहिल्यै नबिर्स्यौ। 7 दिन यतिका बेर बसेको पुराणलाई कसरी याद गर्ने, त्यति क्यापेसिटी ममा छैन। त बोले कसरी याद गर्ने? बोले एउटा तरिका छ। बोले एउटा श्लोकमा सबै पुराणहरूको सार बुझ तिमीले। एउटा श्लोकमा सबै पुराणको सार। क्या गजब कुरा। पक्का पनि यो त प्रोफिटेबल भयो एकदमै। आजकलको व्यक्तिले चाहन्छ के समय कम लगानी होस्, प्रॉफिट धेरै होस्। त गुरुदेव हजुरले कम समयमा एउटा श्लोकमा यति प्रॉफिट, सबै ग्रन्थहरूको सार। बोले हाँ, एउटा श्लोकमा सब ग्रन्थ सब पुराणको सार म बताउँछु। बोले के हो त्यो? बोले परोपकार पुण्याय पापाय परपीडनम। कसैले सोधला पाप के हो भनिदिनु परपीडा हो। यदि तिमीले गर्दा कसैको आँखामा आँसु आयो, कुनै सज्जनको आँखामा, कुनै सोझो व्यक्तिको आँखामा, जसले अधर्म गरेको छैन, जसले पाप गरेको छैन, जसले नहुने गरेको छैन, उसको आँखामा, कुनै सज्जनको आँखामा तिमीले गर्दा आँसु आयो भने त्यो पाप हो। अनि गुरुदेव पुण्य के हो? बिहान बिहान गएर दूध चढाउनु पुण्य हो या दिनभरि बसेर भजन गाउनु पुण्य हो? बोले गुरुदेवले भन्नुभयो त्यो त हो, तर एउटा शब्दमा सोधेका छौ। अब सबै कुरा भन्न मिल्दैन। त्यसमा गुरुदेव स्टेप बाई स्टेप अगाडि पछाडि छन्। त्यसमा पुण्यको नम्बर 1 मा के पर्छ त्यसमा त्यो भनिदिनुहोस्। अब धेरै भन्न नसक्ने भए, नमिल्ने भए एउटा शब्दमा याद गर्नु भएको छ। बोले गुरुदेवले भन्नुभयो परोपकार पुण्याय। यदि हजुरले गर्दा कसैको भोको पेट भरियो भने त्यो पुण्य हो। यदि हजुरले गर्दा कसैको निराश भएको अनुहारमा मुस्कुराहट आयो भने त्यो पुण्य हो। नदेखिने नारायणको पूजा गर्नु ठीक हो,
गलत होइन, एउटा ईश्वरीय ऊर्जाको अनुभव गर्नु गलत होइन, गर्नुपर्छ। म वर्शिप नगर्नु भोलिदेखि गएर शिवलिङ्गमा दुध नचढाउनु भनेको होइन, चढाउनु पर्छ, तर त्यहाँ मात्र चढाएर कसैको भोको पेटमा पनि दुध चढाउन सिक्यो भने त्यो शिवको मानव सेवा आश्रम नाम सुनेको थिएँ। म भारतमा धेरै समय बिताउने भएर त्यहाँका अनेक संस्थाहरूसँग मैले धेरै सामाजिक कार्यहरू गरेँ। नेपालमा पनि यति राम्रो र यति समर्पित भावले भर्खर मलाई रामजीले भन्दै हुनुहुन्थ्यो, हामी 200 जना त कम्तीमा 24/7 काम गर्ने चाहिँ सेवकहरू छौँ, हामीहरू चाहिँ एकदम समर्पित साधकहरू छौँ भन्नुभयो। ठुलो उपलब्धि मैले कल्पना गरेको थिएँ। म केही काम गरेर म पछिल्लो केही समयदेखि काठमाडौँमै थिएँ। भारतमा धेरै सेवा गर्ने, नेपालको प्रचार मात्रै गर्ने, भिडियोबाट मात्रै देख्न पाइने, यो त भएन महाराजजी, अलिअलि नेपालमा पनि बस्नु पर्यो भनेर देशमा अस्थिरता, युवाहरूमा कहीं भुसको आगो हुन्छ नि, जस्तै भित्र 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 कुलतमा फसेका युवाहरू, व्यभिचारी भएका युवाहरू, ड्रग्स आदि आदिमा फसेका युवाहरूलाई देखेर भक्तिपथ फाउन्डेसनको माध्यमबाट यो राष्ट्रमा अलिकति चेतना जगाउन सकिन्छ कि, चरित्र निर्माणबाट राष्ट्र निर्माण गर्ने एउटा सानो योजना लिएर म भर्खर आएको र केही समयदेखि काठमाडौँमा थिएँ र केही काम परेर व्यक्तिगत कारणले म 3 दिन पहिला मात्र 1 हप्ताको लागि म काठमाडौँबाट बाहिर नवलपरासी गएको थिएँ। श्रद्धेय आदर्श साहबजीको फोन आयो। मैले उहाँलाई भने, साहबजी म अहिले बाहिर छु, हामी जुमबाट गरौँ न, त्यसो भए के छ र? साहबजीले भन्नुभयो, मिल्छ भने आउँदा राम्रो हुन्छ कि अलिकति सबैसँग भेट्न पाइन्छ। मैले आफ्नो 1 हप्ताको कामलाई अब सन्तको आदेश कसरी नमान्नु भनेर सब टालामटोल गरेर भन्दाखेरि अनि म 2 दिनमा निप्टाएर हिजो राति 12-1 बजे म यहाँ आएँ र आज यहाँ आउनु सन्तजीले भन्दै हुनुहुन्थ्यो म गाडी पठाइदिन्छु आश्रमको भन्नुभयो। मैले भने सेवामा लाग्यो गाडी मलाई लिन किन आउनु पर्यो, म आफै आइपुग्छु आश्रमसम्म। म मान प्रतिष्ठा यो खोज्ने, म मान्ने यो पद खोज्ने काम छैन, म त पदमा बस्ने मान्छे हो। पदमा भनेको फेरि कुनै ठुलो पदमा भनेको होइन के, भगवानको पाउमा भनेको। पदको अर्थ पाउ पनि लाग्छ, पाउमा बस्ने मान्छे। मेरो लागि कुनै सुविधा गर्नु पर्दैन, म आफै आइपुग्छु आश्रम भने। र आज आएको आनन्द आयो, यो देखेर आनन्द आयो, यो अनुभव गरेर आनन्द आयो। र मैले रामजीलाई भनिसकेँ, अब हजुरले बोलाउनु पर्दैन, एक पटक बोलाउनु भयो, लाइफ टाइम शीतल कृष्ण आइरहन्छ। जति भन्छ हामी सेवामा सहकार्य जति सक्छौँ त्यति पक्का गर्नेछौँ। आजको विषय के राखौँ भन्नुभयो साहेबजीले। फेरि मैले भने जे राख्दा पनि हुन्छ। युवाहरूको चर्चा गरिरहेको थियौँ, अब आज अशोकजी आउनुभएको छ। जस्तो अशोकजीको जन्मदिन पनि हो, हजुरलाई जन्मदिनको शुभकामना पनि छ। भक्तिपथ युथ नेटवर्कका अध्यक्ष हुनुहुन्छ। युवाहरूको चाहिँ खालको समूहलाई लिएर आध्यात्मको प्रचार गर्दै हुनुहुन्छ अनि मलाई संयोगले अनि मैले भने युवाहरूका लागि आध्यात्म राखौँ। किनभने पछिल्लो समय धर्मलाई बुझ्ने हाम्रो दृष्टि परिवर्तन भएको छ। यो सबै कुरा मुख्य रूपमा हामी यो लाइभ सेसन भन्दा पूर्व बसेर लगभग आधा पौने घण्टा चर्चा गर्यौं। धर्मलाई बुझ्ने दृष्टिकोण जुन छ नि, धर्म भन्ने बित्तिकै अलग अलग कुरा आउँछ। कसैले धर्म भन्ने बित्तिकै हिन्दू, मुस्लिम, ईसाई भन्ने बुझ्छन्, बौद्धिस्ट भन्ने बुझ्छन्। कसैले धर्म भन्ने बित्तिकै जय श्री कृष्ण, श्रीमन नारायण, हरि बोल, राम बोल, नमः पार्वती पते, अलग अलग भन्ने बुझ्छन् है। वास्तवमा धर्म भनेको के हो? पहिला त यो स्पष्ट हुनुको जरुरी छ। धर्म कसैलाई भन्ने? अब कसैले भन्छन् महाराज धार्मिक भनेको त टिको लगाउने मान्छे धार्मिक हो भन्ने, गलत बुझाइयो हाम्रो। टिको लगाउने मान्छे धार्मिक होइन, उसको उपासना पद्धति हो, ठीक छ। यसो भन्ने भने त रावणले सीताजीको हरण गरे, उनले पनि त टिको लगाउँथे, उनले पनि त शिवजीको पूजा गर्थे। के उनी धार्मिक हुन् त?
धर्मलाई सँगै लिएर हिँडेका छन् त। यति धार्मिक हुन्थे भने त भगवान श्रीराम पुगेर किन मार्नु पर्थ्यो र? पर्थेन नि मार्न। त्यसैले सबैभन्दा पहिला यो धर्मलाई क्लियर गरौँ। धर्म शब्दको मनुस्मृतिमा राम्रोसँग वर्णन गरेको छ। धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमः क्रोधो दशकम धर्म लक्षण भनेको छ। धृति भनेको धैर्य। सुन्नु है, धार्मिक भनेको के एकदम स्पष्ट क्लियर हुने। यदि बेला जुममा सुन्ने सबै हजुरहरू र मेरो अगाडि बस्नुभएका सबैहरू, अब आजदेखि हजुरले यो व्यक्ति धार्मिक हो र यो धार्मिक होइन भनेर छुट्याउन सक्ने भएर यहाँबाट उठ्नुपर्छ। यो क्लासबाट उठेपछि पनि धार्मिक चाहिँ टिको देखेर यो धार्मिक हैछ भन्नुभयो भने मेरो यहाँ आउनु फेरि व्यर्थ हुन्छ। यो कुरा बुझ्नु होला। अब त्यो ड्रेसमा नजाऊ, यो ड्रेस छुट्टै पक्ष। अब साहेबजीको अलिकति छुट्टै छ, मेरो छुट्टै छ, रामजीको छुट्टै छ, हजुरको छुट्टै छ। यो आफ्नो चोइस, यसलाई म विशेष मान्दिनँ। म स्ट्रक्चर डेभलपमेन्टलाई विशेष मान्दिनँ, म क्यारेक्टर डेभलपमेन्टलाई विशेष मान्छु। भन्ने गर्छु हामी चित्रका होइन, हामी चरित्रका पुजारी हौँ। चित्र राम्रो छ, अनुहार चित्र राम्रो छ, चरित्र राम्रो छैन भने सब बेकार। चित्रको कमी चरित्रले पूरा गर्न सक्छ, तर चरित्रको कमी चित्रले पूरा गर्न सक्दैन। यो चित्रलाई देखेर, यो टिको देखेर, यसो टिको देखेर यो धार्मिक है। अझै राधे राधे ओडेको मान्छे भेट्यो भने त राम राम, ओम नमः शिवाय ओडेको मान्छे पक्का धर्म मान्ने मान्छे हुन्छ। वस्त्र म्याटर गर्दैन। किन गर्दैन भने कुनै मान्नुस् अभिनेतालाई फिल्ममा रोल गर्नु छ, बाबाजीको, उसले पनि राम नामी ओड्छ। कुनै ठुलो कुरा होइन। बजारमा जानु 100 रुपियाँ खर्च गर्नु पाइन्छ, टिको का 10 रुपियाँ खर्च गर्नु पाइन्छ, लगाउनु सक्यो कुरा। धार्मिक कसलाई? अब ध्यान दिएर सुन्नु। धृति जोसँग धैर्य छ ऊ धार्मिक हो। 10 वटा गुणले युक्त भएको व्यक्तिलाई धार्मिक भनिन्छ। र त्यो 10 वटा कुरा के हुन् भन्ने कुरा म हजुरलाई एकदम क्लियर गर्दैछु, ध्यान दिएर सुन्नु होला। धृति, धृति भनेको धैर्य, अंग्रेजीमा पेशेंस भनिन्छ। ओके, धैर्य जीवनमा बडा जरुरी छ। यो धैर्यमा पुरा आध्यात्मिकता भरिएको छ। सामान्य जो व्यक्ति आध्यात्मिक छैन, त्यसले अलिकति आध्यात्मलाई भित्र मनन गरेको छैन, त्यो धैर्य शरीरको विषय त होइन, धैर्य मनको विषय हो। यदि मनमा अलिकति पनि अध्यात्मको प्रभाव परेको छैन, अध्यात्म भनेको के त? स्वयंलाई जान्नु। के भन्दा? स्वयंलाई जान्नु, आफूलाई चिन्नु भन्ने अध्यात्म। हामी सबैलाई चिन्छौँ, आफूलाई चिन्दैनौँ। हामी सबैलाई चिन्छौँ। फलाना दिदीको नाम रूपा हो, फलाना ओलीजी हुनुहुन्छ, हाम्रो रामजी हुनुहुन्छ, हाम्रो श्यामजी हुनुहुन्छ, असो सबको परिचय थाहा छ। आफ्नो परिचय कसैलाई थाहा छैन। कसैले भन्दा मेरो नाम शीतल कृष्ण हो, मेरो शरीरको नाम हो, छोडेर जानुपर्छ, जल्छ खरारी हुन्छ, म को हो? छ नि कुरा, छ कि छैन भन्नुहोस् त? मनको स्थिति, पेशेन्स। पेशेन्सको कुरा गर्ने बित्तिकै मलाई सदैव राम याद आउँछ। यो सृष्टिको पहिलो पूर्ण मानव, जो चेतनाले भरिएका छन्। ध्यान दिएर सुन्नु होला, अलिकति बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। म प्रयास के गर्छु भने कमसेकम मैले भनेका कुराहरू स्पष्ट हजुरको मनसम्म पुगोस्। म वेदान्तका गूढ सूत्रहरूलाई तीजको गीत जस्तो बनाएर हजुरभित्र इन्स्टल गर्न चाहन्छु। त्यो रहोस्, टिकोस् हजुरभित्र। तर कम्तीमा पनि मेरो कुरा हजुरको मनसम्म पुग्नुपर्छ। मलाई रामको याद आउँछ। त्यति बेलाका म भर्खरै चर्चा गर्दै थिएँ, अवतारको जब डार्विनको थ्योरीको हामी कुरा गर्छौँ भन्ने कुरा म चर्चा गर्दै थिएँ। एउटा त हामीभित्र यस्तो खालको चाहिँ कुपोषण भन्नुपर्छ यसलाई, विचारको कुपोषण। यो कुपोषण भोजनको मात्र हुँदैन, विचारको अझ डेन्जर हुन्छ। म दुईटा पोइजन मान्ने गर्छु, एउटा फुड पोइजन, अर्को थट्स पोइजन। रामजी फुड पोइजनबाट उब्रिन सजिलो छ, डाक्टरले एक दिन इन्जेक्सन लगाइदिन्छन्, औषध दिन्छन्, एक दिनमा ठिक। थर्ड्स पोइजन भयो नि महाराज,
जिन्दगी निक्लिन्छ डिप्रेसनमा गयो उस्तै परे बागमतीमा पुगेर महाराज देवको सकिन्छ त्यहाँ त पहिला सकिँदैन आर्यघाटमा पुगेर सकिन्छ यस्तो म भन्दै थिएँ। हामी अर्काको कुरा गर्छौँ डार्विनको थ्योरी छोडौँ अहिले हाम्रो आफ्नो कुरा गरौँ। म भने उहाँलाई जलबाट प्रकृति सुरु भयो। नारायण भन्छौँ नि हामीले नार भनिन्छ पानीलाई अयन भनिन्छ बस्ने घरलाई पानीमा बस्ने ईश्वरलाई हामीले नारायण भन्छौँ। र यो रिसर्च हेर्यो भने पनि विज्ञानको जलबाट प्रकृति जीवनको सुरुवात भएको भनिन्छ। त हाम्रो दशावतारमा हाम्रो ग्रन्थहरूमा भगवानको जब अवतारको चर्चा आउँछ पहिलो अवतारको चर्चा आउँछ मत्स्य अवतार जो पानीमा केवल। त्यसपछि आउँछ महाराज कछुवाको कुरा कुर्मा अवतार त्यो पानीमा पनि जुन छ र जुन पृथ्वीमा पनि छ जमिनमा पनि छ। र अगाडि हामी बढ्यौँ भने वराह अवतार जो हिलोमा फोहोरमा पनि एक्जिस्ट गर्न सक्ने। नरसिंह अवतार आधा नर आधा पशु। परशुराम अवतार शरीर त मानवको भयो तप पनि छ क्रोध पनि छ काम पनि छ। 21 पटक घुमी घुमी पृथ्वीलाई कस्तो पारिदिए। त्यसपछि प्रकृतिको पहिलो पूर्ण मानव भएर ईश्वरले अवतार लिनुभयो जसलाई हामीले श्रीराम भनेर चिन्यौं। पहिलो प्रकृति महाराज जसले पूर्ण रूपमा चेतनाको विकास गरे र त्यही रामबाट म धैर्य सिक्ने गर्छु। हजुरहरूले पनि सिक्नुपर्छ। हजुरहरूले सुन्नुभयो होला राम ज्येष्ठ सुपुत्र थिए दशरथका अत्यन्त सबैले माया गर्थे। दशरथले भने गुरु वशिष्ठलाई गुरुजी म बुढो भए यो प्रशासनिक व्यवस्था मलाई सम्हाल्न आउँदैन प्रशासनिक व्यवस्था मलाई सम्हाल्न आउँदैन रामलाई राज्य दिनु पर्यो। अरे बडा राम्रो कुरा बुढेसकालमा भजन गरेर झन्झटमा नबस ठिक हो तिमीले अच्छा राम्रो काम गर्यो। युवालाई प्रशासनको व्यवस्था दियो भने अझ सुदृढ हुन्छ अझ राम्रो हुन्छ। तत्काल युवालाई दिए। अब अहिलेको हाम्रो नेताजीहरू जस्तो अहिले जति बुढेसकाल लागे पनि छोड्दैन छोड्ने कुर्सी। अब राजनीतिमा नजाउँ यो त म राजनीतिको व्यक्ति होइन त्यही पनि त्यति बेलाको महाराज सोच हेर्नुहोस्। अब बुढेसकाल लाग्दैछ गद्दी छोडिदिए भोलि प्रशासनिक व्यवस्था युवाको हातमा रामलाई दिनुभयो। रामलाई दिइसकेपछि दिने कुरा मात्रै भयो र त्यसको घोषणा भयो। घोषणा भयो ढोल नगाडा बजे दीपावली मनाइयो बत्ती बालियो सब भयो। रात आधा रातमा आमा कैकेयीले दशरथलाई भन्नुभयो न रामलाई होइन भरतलाई राजा बनाउनुहोस्। दशरथजीले दुईटा वचन दिन्छु भन्नुभएको थियो बाँधिनु भएको थियो। रघुकुल रीत सदा चली आई प्राण जाए पर वचन न जाए। त्यो समय थियो महाराज वचन मिथ्या हुन्थेन कसैको। छोरालाई राज्यबाट निकाल्नु पर्यो ठिक छ। अब भोलिपल्ट बिहान माता कैकेयीले भन्नुभयो राम वन जाऊ। दशरथजीले भन्नुभयो राम तिमी ज्येष्ठ पुत्र हो मसँग युद्ध गरेर आफ्नो राज्य छिन्न सक्छौ। मैले त भरतलाई दिनु पर्यो म बाँधिएको छु बन्धनमा। त्यति बेला राम मुस्कुराउँदै आमाको आज्ञा मानेर पत्नी सीतालाई लिएर वनतिर लागे। यो धैर्य हेर्नुहोस् यो पेशेन्सलाई हेर्नुहोस्। एकदमै ध्यान दिएर मेरो कुरा सुन्नु होला। हामीलाई कसैले भोलि हजुरलाई 1 आना जग्गा दिन्छु यो पक्का कुरा हो भनेर बुवाले भन्नु पर्यो भोलिपल्ट बिहान तैँले नलि बाबु यो भाइलाई भन्नुपर्छ महाराज है पिताजी। हामी कोर्टमा पुग्छौँ हो कि होइन। टु बी अनेस्ट 1 आना राम त चक्रवर्ती सम्राट बन्दै थिए पुरा विश्वको राजा। तर पिताजीको एउटा आज्ञालाई लिएर पिताजीको एउटा कुरालाई लिएर राम वनतिर गए। वनमा गएर अनेक दुर्घटनाहरू उहाँसँग भयो। रामले कहिल्यै पनि आफ्नो धैर्यलाई हराएन। कहिले अत्यन्त राम गजबको कुरा हजुरहरूले ध्यान दिएर सुन्नु। राम वनमै गए पनि त राजकुमार राम गएका थिए कोही सामान्य मान्छे त गएको थिएन। र जहाँबाट सीताजीको हरण भयो त्यो सबै वनमा रामले कुनै राजा महाराजासँग सहयोग लिएन। राजा महाराजालाई नि भेट्न आउन मन थियो होला नि त। रामको मामाघर वनमा पर्थ्यो हजुरबुवा पनि राजा थिए कसैको सहयोग लिएनन्। रामले कसलाई साथ लिए दीन दुखी अपाहिज राम ब्राह्मणहरूले स्वस्ति वाचन गरेर स्वागत गरे। हामी श्रेष्ठ जातका ब्राह्मण। रामले भन्नुभयो हजुरहरूलाई त प्रणाम छ सबरी माताको कुटिया कथा छ।
त्यति बेलाका रामले पनि दिन दुखी अपाइजलाई खोज्दै गए र अहिलेका रामजीले पनि दिन दुखी अपाइज। राम सीताजीको हरण भयो, भगवानै भए पनि मानव शरीर लिएर आउनुभएको थियो, सीताको हरण भयो। चाहन्थे भने रावणलाई एउटा बाणले मार्न सक्थे, तर न, धर्मले त्यो भनेन, दूत पठाए, हनुमानजी जानुभयो। पूरा त्यो प्रोसेसमा 14 वर्ष बित्यो। ध्यान दिएर सुनौ, जब वन गएका थिए राजकुमार राम गएका थिए, 14 वर्षको धैर्यले वनबाट फर्किँदा मर्यादा पुरुषोत्तम भगवान श्रीराम भएर फर्किए। यसले मनुष्यलाई भगवान बनाउँछ, मानवलाई महामानव बनाउँछ धैर्यले। जो भित्र धैर्य छ ऊ धार्मिक। म धर्मका 10 लक्षण भन्दैछु। धृति, क्षमा। जो व्यक्ति क्षमाशील छ त्यसले अनायास अरूलाई माफी दिन सक्छ, निज स्वार्थमा रहेर होइन कि ठिक छ मेरो यो काम बन्ने भयो हजुरलाई माफ गरौँ। चल्छ नि हाम्रो देशमा, हजुरलाई थाहै छ है। निस्वार्थ रूपले क्षमा गर्छ अरूलाई दिनहीन मानेर, अरूलाई मानव ठानेर जसले क्षमा गर्ने जसको स्वभाव छ, ठिक छ उसको बानी यस्तै छ। कतिको स्वभाव कस्तो हुन्छ भने एकजना माताजी खुब कराउँदै चिच्याउँदै गाली गर्दै हुनुहुन्थ्यो। म ठ्याक्क पुग्यो, उहाँलाई बडा लज्जित महसुस भयो कि महाराजजीले देख्नुभयो म रिसाएको। त मैले हाँस्दै भने म त हेर्नु भयो प्रोटोकल मलाई मन पर्दैन, म त यस्तै जहाँ बस्यो त्यो परिवार, म यहाँ बस्दैछु, हजुरहरू सब मेरो फ्यामिली, दाजुभाइ दिदी बहिनी। अब यो महाराजजी भन्न बडा गाह्रो लाग्छ, अब मान्छेले भन्छ। त मैले भने आमै, यसरी नै भने आमै बडो रिसाउनु हुँदो रहेछ, बडो भयङ्कर गाली गर्दै हुनुहुन्थ्यो। त उहाँले भन्नुभयो महाराजजी म त त्यस्तो थिइनँ, त्यो व्यक्तिले यस्तो यस्तो भन्यो र मलाई रिस उठ्यो। ध्यान दिएर सुन्नु होला, मैले उहाँलाई निवेदन गरेँ माताजी त्यो व्यक्ति खराब थियो, हजुरले भन्नुभयो त्यो व्यक्ति खराब थियो, उसले गलत बोल्यो, त्यो मैले स्वीकारै गर्छु। र माताजी एउटा प्रश्नको उत्तर दिनु, त्यो व्यक्तिले आफ्नो खराबीमा यति घमण्ड गर्छ, यति स्वाभिमान राख्छ कि उसले आफ्नो खराबी त्याग्दैन, आफ्नो गलत व्यवहार त्याग्दैन भने हजुर के आफ्नो राम्रो आचरणमा चाहिँ स्वाभिमान राख्नुहुन्न, यसलाई त्यागेर नमिठो बोल्नुभयो हजुरले? मैले भन्न खोजेको बुझ्नुभयो? यदि अगाडिको व्यक्ति गलत छ भने हामी किन गलत बोल्ने? उसले आफ्नो गलत व्यवहार गलत बानी त्याग्न सक्दैन भने हामी आफ्नो राम्रो बानी कसरी त्याग्ने? हाम्रो राम्रोपन उसको गलत व्यवहार भन्दा कमजोर छ। क्षमाशीलता, अनायास क्षमा गर्नु। दम भनेको संयम, जो भित्र संयमता छ, आत्तिदैन मात्तिदैन, संयमी व्यक्ति जुन छ। अस्तेय भनेको जसले कसैको घरमा चोरी गर्दैन, डकैती गर्दैन। चोरी केवल पैसाको हुँदैन, चोरी भावको हुन्छ, मतको हुन्छ, विचारको। वो चोरी गर्दैन, उसले भ्रष्टाचार गर्दैन। जसले चोरी त महाराज त्यो अकाउन्टमा अब सीएसआर हुनुहुन्छ हाम्रो अशोकजी, त्यो टेन्जिबल र इन्टेन्जिबल के भन्छ नि अकाउन्टमा, होइन ट्रान्जेक्सन जुन देखिने छ त्यो इन्टेन्जिबल पनि भएन। त यसरी चोरी गर्दैन। जो पवित्र छ, मन बाहिरबाट पनि र भित्रबाट पनि। भर्खर भन्दै थिए नि, बाहिरबाट त पवित्र हुन बडा सजिलो छ आजकल त। अपवित्र हुनु देखिए भइगयो नि, होइन? हुनु थोड़ी पर्छ आजकल त। आजकल पवित्र थोड़ी हुनु पर्छ। चमक भजन गर्नु पर्दैन महाराज, आफै डेन्टिङ पेन्टिङ गरेपछि अब माताहरूलाई त मैले भन्नै परेन है। जोडले भनौँ राधे राधे। महाराज बाहिरी चमक ल्याउन त गाह्रो छ र? छैन, सजिलो छ। अब धेरै नजाउँ, प्रवेश नगरौँ, भित्री चमक छ। भगवान गौतम बुद्धले अन्तिममा के उपदेश दिनुभयो? अपदीपो भव, बी योर लाइट योरसेल्फ। आफूभित्र प्रकाश उत्पन्न गर। अनुहार बहुत चम्कायो, मन चम्काऊ। तमसोमा ज्योतिर्गमय भन्छ नि, भन्न त भन्छौँ, कतिपटक भन्यो होला।
एकजना व्यक्ति भन्दै थिए, महाराजजी आज म प्रवचन सुनेर आएँ, सबै कुरा बुझेँ आज मैले हिन्दीमा। साहबजी इन्डियाको कुरा तो क्या समझा भाइ भनेर मैले सोधेको, आमाले सोधिछन्। त आज महाराजजीले भन्नुभयो तमसोमा ज्योतिर्गमय। त बिचरा युवा गएछ घर गएर भनेछ, मा तमसो तिमी सुत, तमसोमा ज्योतिर्गमय, म ज्योतिलाई भेट्दै राधे राधे। तमसोमा ज्योतिर्गमय फेरि यस्तै भन्नु चौपट हो। बी योर लाइट योर सेल्फ, भित्रबाट अपदीपो भव, सुचिता पवित्रता, इन्द्रिय निग्रही, इन्द्रिय लोभी हुनु भएन क्या। आँखाले भर्खर हामी प्रार्थनामा भन्दै थियौं, आँखाले राम्रो मात्रै दृश्य हेर्छ, जो हाम्रा लागि राम्रो छ। कहिले कहिले के भन्छ, आँखाले हाम्रा लागि त राम्रो छैन तर आँखाको लागि राम्रो छ भने हेर हेर्नु भन्छ महाराज। बुद्धिले नहेर नहेर भन्छ, मनले न छोड, बुद्धिलाई छोड, हेर भाइ हेर। हो कि होइन? हामी सबैसँग यो घटना घट्छ कि घट्दैन? घट्छ नि महाराज। इन्द्रिय निग्रही, भोजनमा जीव धेरै लोलुप हुनु भएन, बुद्धिमा, मनमा, प्रत्येक ठाउँमा आफ्नो इन्द्रियलाई हजुरले जुन विषयमा पनि हो, भोजनको विषयमा, अध्ययनको विषयमा। आजकल कमी के छ भने रामजी, मलाई के लाग्छ भने आजकल इन्टरनेट चलाउन सबैलाई आउँछ, युट्युबमा भिडियो हेर्न पनि सबैलाई आउँछ। युट्युबमा भिडियो हेर्न जान्नु ठुलो कुरा होइन। ठुलो कुरा के हो त भन्दाखेरि के हेर्ने के नहेर्ने यो जान्नु ठुलो कुरा। के हेर्ने के नहेर्ने जान्नु पर्यो नि। इन्द्रिय निग्रह, धीर विद्या, बुद्धिमान बन, बुद्धिमत्ता हुनु पर्यो उसमा। उसको पुरा सटीक समाजका लागि उपयोगी हुनु पर्यो। त्यसपछि विद्या, यो विद्याको त महाराज बबाट विद्या आउँछ, बबाट बर्बादी आउँछ। आजकल त्यो बर्बादी आएको छ। विद्या भनेको यो नलेज होइन, इन्फर्मेसन पनि होइन, विजडम जुन ज्ञान छ, जो हाम्रा लागि उपयोगी छ। चिन्तन गरौँ प्लिज, जुममा सुन्ने सबैले प्लिज चिन्तन गरौँ एकपटक। म के भने, जो हाम्रा लागि उपयोगी छ। हामी अहिले के पढ्दैछौँ, यो पढ्यो भने यो फलानो कम्पनीका लागि उपयोगी छ, म नर्सिङ पढ्छु फलानो हस्पिटलका लागि उपयोगी छ। एम आई राइट और राइट? के सोधे मैले? राइट और राइट? रक त छँदैछ नि यहाँ। बुझ्नुभयो? हामी जे पढ्दैछौँ अहिले अर्काका लागि पढ्दैछौँ। यो पढ्यो फलानो कम्पनीमा जब पाइन्छ, हो कि होइन? सत्य बोलौँ, अर्काका लागि उपयोगी ज्ञान ठिक छ, हुनुपर्छ, राम्रो कुरा हो। आफ्ना लागि पनि त उपयोगी चाहियो। भने सबलाई चिन्छौँ हामीले, यो ल्यापटप हो, यो माइक हो, यो क्यामेरा हो, यो सब थाहा छ हामीलाई। म को हो थाहा छैन हामीलाई, हामीलाई थाहा छैन। अब कसैले बोल्ला म शीतल कृष्ण हुँ, अब शीतल कृष्ण को अर्थ अब शरीर बोलाउने भने त हामी के भन्छौँ? मेरो हात, मेरो पाउ, मेरो टाउको, मेरो शरीर भन्छौँ, कि होइन? मेरो कसैलाई भन्छौँ? जो आफूदेखि अलग छ, अधिकार क्षेत्रमा छ, उसलाई हामीले मेरो भन्छौँ। भनेपछि त हामी शरीरलाई मेरो भन्छौँ, त म को त्यसलाई? भनेपछि पहिले हामीलाई आफूलाई चिन्न जरुरी छ। त्यसले जसले सेल्फ स्टडी गर्छ, सेल्फ एनालाइज गर्छ, सत्यमा क्रोध, सत्यभाषी जो छ, असत्य बोल्दैन, बडा मुस्किल काम हो। यो असत्य नबोल्नु शकुन्तला माता, हो कि होइन? बडा मुस्किल काम हो। एक जमाना थियो महाराज, युधिष्ठिरलाई भगवान कृष्णले भन्नुभयो, युधिष्ठिर अब गुरु द्रोणलाई विदा गर्नुपर्छ, त्यसका लागि तिमीले एउटा झुट, अस्वस्थामा हतो हता, नरो वा कुञ्जरो वा,
त्यो नर पनि हुन सक्छ, हात्ती पनि हुन सक्छ, केही पनि हुन सक्छ। अस्वस्थतामा मर्यो भन्दै यसमा झुट त छैन, हात्ती नै मरेको भन्नु तिमीले। तर युधिष्ठिर रातभरि निद लागेर गुरुदेव म भन्न सक्दिनँ। त्यति बेलाको जमाना थियो कसैलाई भनिदिनुहोस् भोलि सत्य असत्य बोल्नु छ निद लाग्थेन। अब आजकल अब राति सुत्ने बेलामा कसैले हजुरलाई भन्नुहोस् भोलि साँचो साँचो बोल है, त रातभरि निद लाग्दैन। सत्यभाषी, अक्रोधी, अक्रोधी बड़ा मुश्किल काम थोड़ा है ना। रिस नउठ्ने त बड़ा मुश्किल काम हो, उठिहाल्छ। भलै यो टिभी को रिमोट, एसी को रिमोट एउटा मात्रै हुन्छ, एउटा रिमोटबाट चल्छ टिभी, एसी पनि चल्छ, गाडी पनि एउटै चाबीबाट चल्छ, एक एकवटा हुन्छ महाराज। र हाम्रो रिमोट त सबैसँग हुन्छ, हजारौं रिमोट छन् हाम्रो। मन परेकाले क्लिक गर्छ, हँसाइदिन्छ, मन परेको क्लिक गर्छ, रिसायो। अक्रोधी। हामी त इलेक्ट्रोनिक डिभाइस भन्दा पनि अगाडि भन्ने मैले बुझौँ आफै। बुझ्नुभयो मैले भनेको? मैले 10 वटा कुरा भनेको। मैले 10 वटा कुरा भने। सबैभन्दा पहिला भने धैर्य, जोसँग धैर्य छ धर्मात्मा हो। जो क्षमाशील छ त्यो धर्मात्मा हो। जो संयमी छ त्यो धर्मात्मा हो। जो बाहिर भित्रबाट पवित्र छ, जसले पवित्रता राख्छ मनको पनि शरीरको पनि, त्यो धर्मात्मा हो। जो इन्द्रिय निग्रही छ, आफ्ना इन्द्रियहरूलाई जसले बसमा राख्छ त्यो धर्मात्मा हो। जसको बुद्धि समाजको हितमा उपयोगी हुन्छ त्यो धर्मात्मा हो। जसले स्वयंलाई चिन्ने ज्ञान हासिल गरेको छ, जसको ज्ञान र विवेकले समाजलाई उत्थान गरेको छ त्यो धर्मात्मा हो। जो सत्य बोल्छ त्यो धर्मात्मा हो। र जो अक्रोधी छ त्यो धर्मात्मा। 10 कुरा भयो। यो 10 गुणले युक्त भएको मान्छेलाई के भन्ने हो? यो धार्मिक रहेछ भन्ने हो। रामनामी त उड्छ तर रिसाउँछ भने त महाराज धर्मलाई यसरी बुझ्छ। अब हामीले त धर्म मात्रै कुरा छैन यहाँ। हाम्रो सनातन परम्परामा त धर्म, अर्थ, काम, मोक्षको चर्चा आउँछ। 4 वटा विषय। यो घरमा अब हजुरहरूले पनि अब आफ्नो आफ्नो मत मान्नेले, अब हिन्दू सनातन परम्परामा रहेका व्यक्तिले त पूजा पाठ गर्दाखेरि पण्डितजीले संकल्प गरेको त सुन्नुभयो होला। धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ प्राप्त। 4 पुरुषार्थ पाउनका लागि यो पूजा गर्दैछौँ भनेर हामी भन्छौँ। यो धर्म भनेको त मैले हजुरहरूलाई क्लियर गरिदिएँ, बुझ्नुभयो? पण्डितजीले भन्ने धर्म के छ भन्ने कुरा क्लियर भयो। धर्म। अब जाउँ अर्थमा। अर्थ भनेको के हो त? पैसा। अब हामी त अर्थ मन्त्रालय भन्ने बुझ्छौँ कि त्यसले पैसाकै कारोबार हुन्छ। त्यसैले अर्थ भनेको आफ्नो जीवनको अर्थ बुझ्ने के। मसँग त्यस्तो क्यापेसिटी आओस्, त्यस्तो क्वालिटीको डेभलपमेन्ट म भित्र होस् कि मैले आफू जन्मिनुको अर्थ बुझ्नु। म किन जन्मेको? कहिल्यै प्रश्न गर्नुभएको छ आफूसँग? प्लिज आज गएर बिस्तारामा शीतल कृष्णकै लागि भएको। अब जीवनमा धेरैले भनेको धेरै कुरा मान्नुभयो होला, एउटा कुरा मैले भनेको मान्दिनुहोस् प्लिज। रिक्वेस्ट छ यही मेरो। आज मानुस यो प्रवचनको दक्षिणै मान्नुहोस्। महाराज दक्षिणा पनि दिनुपर्छ, कथा सुनेपछि पर्दैन? पर्छ त। यो कथाको दक्षिणै मान्नुहोस्। के गर्नु भने बेडमा गएपछि सबै काम सकेर मोबाइल स्विच अफ गरेर एकान्तमा पति पत्नी भए पनि अलग अलग बसेर, दाजुभाइ जो हुनुहुन्छ छुट्टै छुट्टै बसेर 15 मिनट आफूसँग यो प्रश्न गर्नुहोस् कि म जन्मिएको किन र मेरो अन्त्य कसरी हुन्छ। यो क्वेसन। जीवनको अर्थ बुझ्ने क्षमता मभित्र उत्पन्न होस् ईश्वर भनेर हामी पूजा गर्छौँ। तर हामी सोच्छौँ अर्थ भनेको त पैसा। महाराज कबीर साहबको एउटा दोहा छ कि कबीरा जब तुम पैदा हुए जग हंसे तुम रोए, ऐसा करनी कर चलो तुम हंसो जग रोए।
हामी जन्मियौं, हामी रोइरहेका थियौँ। घरमा सब हाँस्दै रहेका, वाह हो बधाई छ बधाई छ बधाई, ओ लड्डू महाराज सेलरोटी चकाचक, हामी रोइरहेका छौँ। यो यात्रामा केही यस्तो गरौँ, आउँदा त हामी रोएका थियौँ, संसार हाँसेको थियो, जाँदा हामी त हाँस्दै जाउँ कि मैले जीवनको अर्थ बुझेर आफ्नो कर्तव्य पूरा गरेको छु, म दुःख मान्नु पर्ने केही छैन। हामी त हाँस्दै जाउँ, संसार हामीलाई सम्झेर रोस्। जीवनको अर्थ के हो? रामजीले आफ्नो जीवनको अर्थ बुझ्नुभयो कि मेरो जीवनको मुख्य अर्थ भनेको म मनुष्य भएर पशुवत जीवन जिउनु हुँदैन, केवल आफूले खाने बारेमा सोच्नु हुँदैन। आफूले खाने व्यवस्थाको बारेमा त सुँगुरले पनि सोच्छ, बाँदरले सोच्छ, कुकुरले सोच्छ, सोच्दैन? सोच्छ नि त। भोको त ऊ पनि सुत्दैन महाराज, कहाँ गएर जुगाड गर्ने गरिहाल्छ उसले। म पनि केवल आफ्ना लागि, आफ्नो सन्तानको लागि अन्नको व्यवस्था त्यो त कुकुरले पनि गर्छ, गर्दैन? बाँदरले पनि दुईटा केरा चोरेर लान्छ र एउटा छोरालाई दिन्छ, एउटा आफूले खान्छ। शिक्षा छोराछोरी पढाउने के ठुलो कुरा हो त? बाँदरले पढाउँदैन कसरी यो रुखबाट उठेर अर्को रुखमा जाने, त्यही शिक्षा चाहिएको छ उसलाई जीवन जिउन। अब बिरालोले सिकाउँदैन कसरी लुसुक्क गएर दुधको टक्क खाने, ठुलो कुरा होइन। आहार निद्रा भयमैथुनं च सामान्य मेतद पशुभिर नराणाम ज्ञानम तेषां अधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। भोजन गर्ने काम, सुत्ने काम, सन्तान उत्पत्ति गर्ने काम, सन्तान पाल्ने काम, उनीहरूलाई पढाउने काम त पशुले पनि गर्छ। यदि जीवनको अर्थ बुझिएन भने सब व्यर्थ छ। धर्म अर्थ जीवनको अर्थ बुझ्नु। म किन जन्मिएको? यहाँ भएका हजुरहरूले जीवनको अर्थ बुझ्दै हुनुहुन्छ, आफ्नो जीवनलाई वास्तवमा जिउँदै हुनुहुन्छ। हजुर धर्म भन्दा एक स्टेप माथि गइसक्नु भएको छ, अर्थ बुझ्दै हुनुहुन्छ। पहिला धर्म जरुरी छ, धर्म गर्दै गएपछि अर्थ बुझिन्छ। धर्म अर्थ जीवनको अर्थ। म किन छु, म यो बाटोमा छु, मेरो जीवनको अन्तिम मेरो डेस्टिनेसन पुग्दाखेरि म मुस्कुराउँदै पुग्नु पर्यो महाराज। र त्यो डेस्टिनेसनलाई, त्यो यात्रालाई पनि इन्जोय गर्दै पुग्नु पर्यो। म चाहिँ केवल डेस्टिनेसन राम्रो हुनुपर्छ भन्दिनँ, म चाहिँ जर्नी पनि प्लेजरफुल हुनुपर्छ भन्छ महाराज। अब हजुर नारायणगढबाट काठमाडौँ आउनुभयो, यात्रा काठमाडौँ डेस्टिनेसन हो, त्यहाँ पुगेर काम होला, त्यो सफल होला। तर काठमाडौँको बारेमा म पछि सोध्छु, म सोध्छु नारायणघाटदेखि काठमाडौँसम्मको यात्रा मैले इन्जोय गर्नुपर्छ। त्यो वन, त्यो पहाड, त्यो जङ्गल, त्यो झरना, त्रिशुली, त्यो एभ्री मोमेन्टमा जहाँ पुग्छु त्यो ठाउँलाई मैले इन्जोय गर्न सकेँ भने त्यो प्रत्येक ठाउँको छुट्टै छुट्टै भ्लग बन्न सक्छ। मेरो प्रत्येक ठाउँ मेरा गन्तव्य बन्न सक्छन्। म किन डेस्टिनेसनको मात्रै सोचौँ? म सोच्दिनँ। डेस्टिनेसनको बारेमा सोच्यो भने यात्राको आनन्द लिन सकिँदैन। त्यसैले मेरो यात्राको आनन्द दिलाउनको लागि मलाई एउटा राम्रो ड्राइभर चाहियो। एउटा ड्राइभरले हजुरलाई स्पिडको चक्करमा 1 घण्टा छिटो पुर्याउने चक्करमा, अब नेपालको खाल्टो त मैले हजुरलाई भन्नु परेन बाटोको, म हिँड्दा हिँड्दै ढाड त दुखो टाउकामा बुझ्लाग्यो महाराज, चौपट भयो कि भएन? एउटा ड्राइभरले हजुरलाई 1 घण्टा छिटो ल्याउला, तर बाटोभरि पीडा महाराज। कतिखेर हुक्क आउँछ, कतिखेर के आउँछ, त मजा आयो आएन? एउटा ड्राइभर छ, ए महाराजजी 2 घण्टा अलि आरामसँग पुगौँ है महाराजजीहरू। यो डाँडालाई, यो गाउँमा ओ त्यो फलानु ठाउँमा मकै फलिरहेको छ ल हेर्नुहोस् महाराज, यहाँको केरा बडा प्रसिद्ध छ है, त्यो बाटोमा केरा खुब रहेको हुन्छ। यो त्रिशुली नदी हो, यो यसो भन्दै भन्दै ल्यायो भने वाह कति आनन्द आयो। त्यस्तै छैन जीवनको डेस्टिनेसन त आर्यघाट काठमाडौँ भयो, नभए आफ्ना गाउँका घाट होइन। एकजना सन्त महाराज शमशानमा बसेर भजन तपस्या गर्दै रहेछ। गाउँका व्यक्तिहरूले देखे बडा भजनानन्दी महात्मा। गाउँका मान्छेहरू गएर भने गुरुजी बडा भजनानन्दी, गाउँ जाउँ, हजुरलाई सबैसँग परिचय गराउँछु। ती साधुले भनेछन्, हेर्नुहोस् सेठजी, म गाउँ जाउँला, कोही अफिस गएको होला, कोही काममा गएको होला, कोही खेतमा गएको होला, कसैसँग भेट होला नहोला, कोही छुट्ला, तर म जहाँ बसेको छु त्यहाँ सबै आउँछन्, म सबैलाई यही भेटौला भनेर शमशानमा बसेर तप गर्दा रहेछन्।
बोले यहाँ त सब आउनुपर्छ, गाउँमा सबैसँग भेट होला नहोला, र जीवनको अन्तिम डेस्टिनेसन त छ। तर त्यहाँ पुग्नभन्दा पहिलाको जुन यात्राको आनन्द छ, त्यो जीवनको अर्थलाई बुझेर मनुष्यताको अनुभव गर्दै, त्यो चेतनाको स्तरलाई अनुभव गर्दै पहिले वृद्ध अवस्थामा आफैलाई हीनता बोध गर्न नपरोस्। हजुरहरूले गर्नु पर्दैन, म भनिसकेँ नि, म यहाँ आएर आफूलाई सुन्न ठाने। म बुढो महाराज सोच्दै मैले बहुत काम गरेको छु, मैले ठिक गरेँ, तो यहाँ आएर वाह क्या काम छ, क्या सेवा छ, भित्रीबाट आनन्द आयो। श्यामजी बस्नु भएको थियो, उहाँको फोन आएछ, मैले थाहा पाइनँ, उठ्नु भएछ, बाहिर जानु भएछ, मैले चाली त्यति हराए। भनेपछि अर्थ, धर्म अर्थ, अर्थ बुझ्नुभयो? पण्डितजीले संकल्प गर्दा बुझ्ने अर्थ, त्यसपछि आउँछ काम। अब हाम्रो संस्कृतिको उदारता हेर्नुहोस्, यो कति खुलस्त, सबै हामीसँग सबै कुरा छ कि हामी संकीर्णतामा बाँचेका छौँ। हामी आफ्नो ग्रन्थको, वेदको उपयोग गरेका छैनौँ। अब कसैले काम भन्ने बित्तिकै सोचला यो त शारीरिक सम्बन्धको कुरा हुँदैछ। हो, शारीरिक सम्बन्ध पनि प्राकृतिक हो र त्यो कामको एउटा अंश हो, तर त्यति मात्रै काम होइन। यसमा धेरै रहस्य छ। जीवन दिनु पनि त महाराज ठुलो कुरा हो, कसैलाई जन्म दिनु पनि त ठुलो कुरा हो। र यो कामलाई खुलस्त रूपमा महाराज कसैले प्रेजेन्ट गर्यो भन्दाखेरि हाम्रो वैदिक संस्कृतिले महाराज स्पष्ट। यो भगवान गौतम बुद्धका अनुयायीले सबलाई फकीर बनाउँदै हिँडे, सबलाई साधु बना भन्दै हिँडे। प्रकृतिमा मनुष्यको जनसङ्ख्या कम हुने अवस्था आयो, त्यति बेला दक्षिणबाट एउटा साधुले गृहस्थ पनि एउटा धर्म हो भनेर गृहस्थ भन्ने सल्लाह दिँदै आउनु, जसलाई हामीले जगतगुरु शङ्कराचार्य भन्छ। कसैले भने महाराज ज्ञानी, फकीर, साधु श्रेष्ठ कुरा हो। मैले भने ठिक छ, ज्ञानी हुनु, सन्यासी हुनु, ब्रह्मचारी हुनु श्रेष्ठ कुरा हो, तर एउटा कुरा मलाई बताउनुहोस्, ती ज्ञानी, सन्यासी, ब्रह्मचारीलाई जन्म दिने त गृहस्थै होला नि त, होइन र? हामीलाई पनि हाम्रो शास्त्रले उपलब्धिमा राखेको छ, तर यसलाई राम्रोसँग बुझ्नु पर्यो। जब यी सबै कुरा भोगिन्छ जीवनमा, त्यसपछि अन्तिममा आउँछ मोक्ष। मोक्ष भनेको के? हजुरले सुन्नुभयो होला, कोही सामान्य व्यक्ति बित्यो भने के भन्छन् मान्छेहरूले? फलानु व्यक्तिको देह अवसान भयो, फलानु व्यक्ति मर्नु भयो भन्छन् सामान्य रूपमा। तर कुनै साधु व्यक्ति बित्यो भने के भनिन्छ? फलानु सन्तले मोक्ष प्राप्ति गर्नुभयो। यो अन्तर किन? कसै मृत्यु भयो, कसैको मोक्ष भयो। मृत्यु र मोक्षमा के अन्तर छ? मैले भने ध्यान दिएर सुन्नु होला, सिम्पली बुझ्नुहुन्छ। धर्म फर्स्ट स्टेजमा, अर्थ, काम, मोक्ष। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी। सिम्पल, एकदम लोजिकमा, एकदम छोटो लोजिकमा हजुरलाई सम्झाइदिन्छु, बुझाइदिन्छु। सबभन्दा पहिला को आयो? ब्रह्मचारी आश्रम। ब्रह्मचारी आश्रमले के बुझ्यो? धर्म बुझ्यो। गुरु कहाँ गएर शिक्षा लियो? गुरु कहाँ गएर, टिचर कहाँ गएर? आजकल त महाराज गुरु परम्परा नै महाराज, गुरुलाई टिचर बनाएपछि कहाँ हुन्छ? हाम्रो शिक्षा परम्परा यति राम्रो थियो। हजुरले सुन्नुभयो होला, भारतमा अंग्रेजहरूले त्यत्रो शासन गरे, एकजना शासक त्यहीका लर्ड मेकालेको नाम सुन्नुभयो होला। उसले 10 वर्ष भारत भ्रमण गरेर ब्रिटिसको संसदमा गएर के भने, मैले 10 वर्ष भारत घुमे, तर 10 वर्ष भारत घुम्दा पनि यति अंग्रेजले शासन गर्दा पनि, कति भारतको कुरा गर्ने भने त कति शासक आए, कति बेला तुर्की आए, कति बेला अफगानिस्तान अफगानी आए, कति बेला अंग्रेज आए, अलग अलग शासन गर्दा पनि, तर एउटा शब्द राम भन्ने बित्तिकै सबै ठाउँमा आउँछ। यस्तो कसरी भयो? कसरी सम्भव छ? अलग अलग शासकले अलग अलग नियम लगाए, अलग अलग कानुन बनाए, त्यति गर्दा पनि यिनीहरूको संस्कार किन गएन भन्दाखेरि लर्ड मेकाले भने त्यहाँको शिक्षा पद्धति जुन गुरुकुलीय पद्धति छ, त्यो पद्धतिले बच्चाको बाल्य अवस्थामै, मैले भनेको थिएँ रामजी 5 to 15, त्यो अवस्थामै यति परिपक्व भित्र संस्कार भरिदिन्छ कि ऊ जीवनभरि आफ्नो संस्कारबाट बाहिर जाँदैन। त्यो शिक्षा उसले गुरु गृह पढ्न गए रघुराई, गुरु कहाँ गएर पाउँछ? ब्रह्मचारीले। अब आजकल त महाराज अलिकति पैसा भयो भने त घरमै टिचर बोलाउने अब हाम्रो प्रचलन छ। शिक्षक प्रतिको श्रद्धा बच्चाको के भयो? सकियो।
शिक्षक गुरुप्रतिको श्रद्धा सकियो। ट्विटर के भनिन्छ, ट्विटर अब यस्तै हो। अब यो अङ्ग्रेजी बिग्रियो भन्दा म दुःख मान्दिनँ, अब चिन्ता छैन, कहिले बोल्दा जे होस्। अस्तु, राजा दशरथ चक्रवर्ती सम्राट थिए। उनले चाहन्थे भने त 10-20 जना शिक्षक घरमै पाल्न सक्थे, तर गुरु गृह पढ्न गए रघुराय। भगवान श्री राम गुरु कहाँ पढ्न जानु, त्यहाँ गएर सेवा गर्ने। राजा चाहन्थे मेरो छोरा संस्कारवान बनोस्, त्यसका लागि राजकीय मापदण्डमा बस्यो भने त मात्तिन्छ। राजकुमारको पदमा बसेर उ त शिष्य बन्नुपर्छ, सेवा गर्नुपर्छ, आम विद्यार्थी जस्तो भनेर लिएर गएर गुरु कहाँ छोडिदिए। रामले आम विद्यार्थी जस्तो गुरुको शरण दबाए, संविधाका लागि दाउरा खोजे, वनमा गएर यो सबै काम गरे र गुरुजीको शिक्षाको छाप बस्यो। जुन दिन सीता मातासँग रामजीको भेट भएको थियो त्यो दिन पनि भगवान गुरु सेवामा हुनुहुन्थ्यो। पुष्प तोड्न भनेर गुरुजीले भगवानको पूजा गर्नलाई फूल टिपेर भनेर जानुभएको थियो। रामजी शुद्ध थियो। भगवान कृष्ण पढ्न जानुभयो। त्यो ब्रह्मचारी अवस्थाले धर्म सिकाउँछ। अनि जब पढेर व्यक्ति घर आउँछ उसले जीवनको अर्थ बुझ्छ गृहस्थ आश्रमको समयमा। किनभने गुरु कहाँ पाएको ज्ञान र गृहस्थ जीवनको अनुभव दुवै कुराले उसले के गर्छ, जीवनको अर्थ बुझ्छ। कामलाई बुझेर उसले सन्तान उत्पत्ति गर्छ। जब यी सबै कुरा उसले जीवनमा एक्सपिरियन्स गर्छ, आफ्टर द्याट त्यो सबै कुरा बुझेपछि उसले सबैबाट मोहलाई भङ्ग गर्छ। सब जाने दुनियाँ यस्तै छ भनेर अनि उसले मोक्ष प्राप्ति गर्छ। त्यसैले मोक्षलाई अन्तिम एक्सटेन्सन लाग्यो। धर्म, अर्थ, काम, मोक्ष, मोक्षमा पुग्यो। एउटै शब्दमा कसैलाई बुझ्न मन लाग्यो मोक्ष भनेको के हो भने म भन्दैछु विथ एक्सपेक्ट कसैको मृत्यु भयो भने उसको मृत्यु हुन्छ, मरण हुन्छ। विदाउट एक्सपेक्टेसन कसैको मृत्यु भयो भने उसको मोक्ष हुन्छ। शरीर सकिन लाग्यो, इच्छा सकिएका छैनन्, ओहो पल्ला गरे सानीको नातिनीको बिहामा जानै पाइएन भने चौपट भयो। नाति अमेरिका गएको आएर यसो बिहा गर्छ, पनाती खेलाउने भनेको भन्दै ज्यान गयो भने के भयो, मरण भयो, मृत्यु भयो। तर मनमा कुनै आशा छैन भने सब संसार देखे, अब त राम ही केवल प्रेम प्यारा। मोरे एक सबै तुम स्वामी। हे भगवान, यो जुन ईश्वरीय ऊर्जालाई हजुरले मान्नुहुन्छ, जरुरी छैन राम भन्नुहोस्, हजुरलाई अल्लाह भन्न मन लाग्यो अल्लाह भन्नुहोस्, कुनै मलाई त्यस्तो छैन। यो हजुरको उपासनाको आफ्नो पद्धति हो। धर्म, अर्थ, काम, मोक्ष क्लियर हुनुभयो सबैजना? बुझ्नुभयो सबैले? धर्मलाई पनि बुझ्नुभयो, अर्थलाई पनि बुझ्नुभयो, कामलाई पनि बुझ्नुभयो। यसरी हाम्रो शास्त्रले हामीलाई बताएको छ। हामी आफूलाई चिन्ने प्रयास गरौँ र जीवनको वास्तविक लक्ष्यलाई, अर्थलाई जान्ने प्रयास गर्दैछौँ। र म यहाँ अर्को विषय पनि के राख्न चाहन्छु भने नर नारायण भन्ने एउटा शब्द छ। त्यो भनेको नर भनेको मनुष्य, नारायण भनेको परम। मैले स्पष्ट पहिला नै भनिसके, मन्दिरमा राखेका मूर्ति हामीले बनाएका हुन्, या अगाडि बसेका मूर्ति ईश्वरले बनाएका हुन्। आफूले बनाएका मूर्ति ईश्वरले बनाएका मूर्तिको सेवा, शुश्रूषा र ध्यान पुर्याउनु बहुत जरुरी छ। यो जरुरी छ। बाँकी उपासना मेरो हजुरको भिन्न भिन्नै छ, त्यो उपासना छोड्नु पर्दैन। ईश्वरीय ऊर्जाको अनुभव गर्न पनि छोड्नु पर्दैन, छोड्नु हुँदैन पनि। यो स्पष्ट बुझ्नुहोस्, यो संसारमा ईश्वरीय ऊर्जा छ, प्रकृति असीमित छ, हामीहरू बहुत सीमित छौँ। र एउटा कुरा अर्को, हामीले संसारलाई जे दिन्छौँ नि त्यो प्रकृतिले हामीलाई कई गुणा मल्टिपल गरेर फर्काउँछ। यो प्रकृतिको नेचरको नियम हो। जस्तै इक्जाम्पलको लागि सुन्नुभयो भने भर्खर असार गयो, अब अलिकति 2-4 माना 2-4 पाथी बिउ राखेको भए त्यसलाई 2-4 मुडी बनाइदिन्छ हो कि प्रकृतिले। प्र्याक्टिकल कुरा गर्दैछु। एउटा आँपको खोया लगाउनुहोस्, त्यो प्रकृतिले के दिन्छ, 1000 आँप दिन्छ हामीलाई, हो कि होइन? एउटा कटहरको बिउ लगाउनुहोस्, 1000 कटहर दिन्छ। यो प्रकृतिको गुण हो।
प्रकृतिलाई हामीले जे दिन्छौँ नि, म भन्ने गर्छु कहिले कहिले मोटर चलाउँदै गर्दा समरसेबल चलाउँदा पानी आएन भने एक्ज्याक्ट पानी हाल्यो भने त्यसमा खूब पानी आउँछ हो कि होइन? प्रकृतिको नियम। प्रकृति त दिन मात्रै हामीलाई सिकाउँछन्। स्वयं न पिबन्ती जलानि नद्या, स्वयं न खादन्ती फलानि वृक्षा। वृक्षले आफ्नो फल कहिले आफूले खाँदैन, नदीले जल कहिले आफूले पिउँदैन। प्रकृतिले हामीलाई दिन सिकाउँछन् कि देऊ दिनुपर्छ, सेवा देऊ, प्रेम देऊ, सत्कार देऊ, सुविचार देऊ, तिमी भित्र जे छ त्यही देऊ। गालिबको एउटा शायरी छ, मलाई याद गर्न मन लाग्यो, बडा प्रसिद्ध शायरी छ। कसैले भन्यो आज फलानो ठाउँमा ठुलो सभा छ, ठुलो महफिल छ, त बडा बडा विद्वान बोल्छन्, बडा बडा मान्छे आउँछन्। त्यति बेला गालिबले भनेछन्, सुना है कि आज बड़ी रफ्तागरी होगी। यानी सबैले आफ्नो आफ्नो कुरा भन्छन्। सुना है कि आज बड़ी रफ्तागरी होगी, मगर निकलेगी वही जो दिल में भरी होगी। हामी आफूभित्र के भर्दैछौँ त्यही त दिन्छौँ, त्यही त निस्किन्छ हामीबाट, अरूदेखि निस्किन सक्दैन। त्यसैले पनि युवाहरूका लागि आध्यात्म भनेको किन? यो युवा अवस्था, यो जवानीको जुन अवस्था छ। हिन्दीमा अर्को शायरी याद आयो, सुनाऊ? साहेबजीलाई पनि बडा शायरी आउँछ। अस्ति म सुन्दै थिएँ आश्रम गएको बेलामा, जवानी हवा का झोंका है, जवानी हवा का झोंका है, जवानी कागज का नौका है, कागज का झोंका है। जवानी हवा का झोंका, मतलब हावाको झोंका कति बेला फट्ट आयो उड थाहै पाइदैन। त्यो जवानी पनि महाराज मान्छेलाई लाग्छ स्टिल बनिरहोस् बनिरहोस् बनिरहोस्, कति बेला चौरी परे थाहै हुँदैन महाराज। हो कि होइन? हो कि होइन? हो नि? माताहरूले त्यही पनि केही समयसम्म मेन्टेन गर्नुहुन्छ, तर पुरुषहरूलाई महाराज अघि भनिदिन्छ महाराज, दाढीको छेउछेउमा सेतरमा आएपछि जवानी कति बेला आयो कति बेला गयो थाहा पाइँदैन। त्यसैले जवानी हावाको झोंका हो कि होइन? जवानी हावाको झोंका हो, जवानी कागजको नौका हो, त साँच्चै जवानी नै सुध्रिने मौका हो। जवानी नै सुध्रिने मौका। अलिकति उमेर बढ्दै गएपछि अरूले के टेर्नु, आफ्नै शरीरले टेर्दैन। हो कि होइन? सेलरोटी घरमा पाक्यो, पेटलाई भन्यो पचाइदिएर, हो एउटा त पचाइदिँदैन। हो कि होइन? भन्नु त, पचाइदिन्न। ओहो, जवानीमा कति मही र मकै मन पर्थ्यो, पहाडबाट ल्याएको अलिकति मकै भुटे छोराछोरीले खान मन लाग्यो, दाँतले भन्छ न म सक्दिनँ त अब त्यो अवसरमा। म भन्ने गर्छु, आज भन्नुहुन्छ सबै मेरो हातमा छ, फलानो मान्छे मेरो हातमा छ, फलानो एसपी डिएसपी मेरो हातमा छ, फलानो नेता हातमा छ। ध्यान दिनुहोस्, एक दिन यस्तो दिन आउँछ हजुरको आफ्नो हात पनि हजुरको हातमा हुँदैन। हजुरको आफ्नो हात पनि आफ्नो हातमा हुँदैन। यो हातले हजुरले भनेको टेर्दैन। एक बाल्टी पानी उठा भन्नुहोस् म मान्दैन, उठाउनै सक्नुहुन्न महाराज। त्यसैले जवानी नै सुध्रिने मौका। यसका लागि के गर्नु पर्यो त? अब समय पनि महाराज लगभग पुरा हुन लागेको छ। फेरि कथावाचक फेरि बोल्न लागेपछि त फेरि थाहै हुँदैन है, इन्जिन तात्नै आधा एक घन्टा लागिहाल्छ, सुरु गर्दा गर्दै टाइम महाराज। त ठिक छ, म निवेदन गर्दै थिएँ, अध्यात्म किन त युवाहरूका लागि भन्दाखेरि सुध्रिने मौकाका लागि। म गलत भएर सुध्रिने होइन के, म क्रिएटिभ बन्नका लागि सुध्रिने हो। म गलत छैन, मैले गलत गरेको छैन, ठिक छ, केही एड गर्न त मिल्छ अझै, केही श्रृङ्गार गर्न त मिल्छ अझै। हामी त्यसै राम्रो छौँ त, किन जाने ब्युटी पार्लर? न अझै सुन्दरता होस्, अझै आकर्षक बनाऊ, मेरो मन अझै आकर्षक होस्, अझै क्रिएटिभिटीमा भित्र आओस्। र त्यो काम कसले गर्छ? गुरुले गर्छ। शिक्षकले गर्न छोड सक्दैन। शिक्षक वेतन दिने,
तोकेर लिने शिक्षक हुन्छ। उसले पैसाको लागि पढाउँछ, शिष्यको ज्ञानको लागि पढाउँदैन। गुरु शिष्यको सम्बन्ध बडा मजबुत थियो र मजबुत हुन्छ अहिले पनि। गुरुकुलीय परम्पराका व्यक्तिले थाहा होला, दुनियाँमा यस्ता दुईवटा मात्र सम्बन्ध हुन्छन् जसले आफूले भन्दा अरूले प्रगति गरेकोमा खुसी हुन्छ। संसारमा दुईवटा मात्र सम्बन्ध हुन्छ, यस्ता मात्रै दुईवटा, त्यस्तो कुनै सम्बन्ध हुँदैन। जसले मिठो बोलोस्, जसले चिल्लो बोलोस् त आफ्नो ठाउँमा छ, तर साँच्चै दाजुले पनि धेरै प्रगति गरेको देख्यो भने भाइलाई पनि ईर्ष्या हुन्छ। साँच्चै भन्दा त भाइलाई धेरै ईर्ष्या हुन्छ कि हुन्न? कहिले कहिले अलि पढेको मान्छेको क्लासमा फर्स्ट भयो केही थिएन, छिमेकीको छोरा फर्स्ट भयो टाउको दुख्छ मलाई। अब घरका मान्छेले फलानाको छोराले यति नम्बर ल्यायो, त्यो त कामै छैन, अर्को चौपट। एकपटक जोडले भनौँ, राधे राधे, जय मानव सेवा। एउटा माता पिता आफूले भन्दा आफ्नो सन्तानले धेरै प्रगति गरेको देख्न चाहन्छ। एउटा सम्बन्ध, जो रगतको सम्बन्ध बाहेक संसारमा केवल गुरु नै यस्तो व्यक्ति हुन्छ जसले आफूले भन्दा शिष्यले धेरै प्रगति गरेकोमा प्राउड फिल गर्छ, गर्व महसुस गर्छ। गुरुको सम्बन्ध हो त महाराज, गुरु त महाराज कुरै छोड्नु, माथि टिचर का। म एक दिन जाँदै थिएँ, एउटा व्यक्तिले भन्यो त्यो जेरी सर आयो भनेर। मैले भने न, जेरी सर, जेरी प्रसाद के नाम होला, त्यो त होइन। अहिले मैले एउटालाई सोधेँ, भाइ यो गुरुको नाम के हो? नाम त बद्री प्रसाद हो, किनभने तपाईँ मिठो बोली बहुत पिट्छ, त्यसैले नामै जेरी राख्दै भन्न खोजेको। गुरुप्रतिको सम्मान पनि हरायो। शिक्षा पद्धति, म भन्दै थिएँ, लर्ड मेकारेले त्यति बेला भने कि भारतको शिक्षा पद्धति संस्कार यस्तो मजबुत छ, उनीहरूलाई कसैले चेन्ज गर्न सक्दैन। हाम्रो शिक्षा पद्धतिमाथि हमला भयो। हामी गर्व गर्छौँ यो कुरामा, प्राउड गर्छौँ यो कुरामा कि नेपाल विश्वको एकमात्र कहिल्यै पनि कसैको अधीनमा नबसेको देश हो। मलाई आजकल यो कुरा वृथा लाग्छ। राष्ट्र भनेको के हो? राष्ट्र भनेको केवल देशको नाम हो र? राष्ट्र भनेको त त्यहाँका जनता हुन्, जनताको भाषा हो, संस्कृति हो, वेश हो, भोजन हो। राष्ट्रलाई रिप्रेजेन्ट, म भारतमा बस्दाखेरि ढाका टोपीको देखे पनि परैबाट हो नेपाली रे आउनु भएछ भन्छु कि हैन? त्यहाँ त टोपी राष्ट्र हो। हजुर विदेश जानुभयो, गुन्द्रुक ढेँडो पाइन्छ भनेर लेख्नु, ओहो त्यो फुडले के नेपाललाई रिप्रेजेन्ट गरेको गर्यो। तर के वास्तवमा हामी गुलाम छैनौँ? हाम्रा बच्चालाई कोदाको रोटी भन्दा पास्ता मिठो लाग्छ, म्याक्रोनी चाउमिन मिठो लाग्छ, मोमोज मिठो लाग्छ। हामी भोजनमा मेन्टली हामी गुलाम भइसकेका छौँ। हाम्रो बच्चाहरूको र हाम्रो दिमागमा यो फिट भइसकेको छ। अस्वस्थ र हानिकारक भए पनि खाजामा मैले पास्ता खाएँ भन्दा मेरो मान बढ्छ, कोदाको रोटी खाएँ भन्दा मान घट्छ भन्ने खालको यति नराम्रो विचारले यस्तो गुलाम बनाएको छ हामीलाई कि हामी त्यस्तै चिन्तनमा भएका छौँ। आज गुलाम छौँ के यो भन्ने कुरा हो बाहिरबाट। स्वतन्त्र देश, एउटा ड्रेसको कुरा गरौँ, ढाका टोपी र कछाड बान्ने आफ्नो गाउँको बुवालाई छोरोले नपढेको पुरानो सोचको देख्छ र एउटा टाई लाएर कुनै होटलको रिसेप्सनमा बस्ने व्यक्तिलाई उसले इन्टेलेक्चुअल देख्छ। उसको टाईले उसलाई इन्टेलेक्चुअल भन्छ। भेषमा गुलाम भएका छौँ हामी। यो वास्तवमा त्यो मेरो बुवा भन्दा विद्वान होला, मेरो गाउँको अर्को व्यक्ति भन्दा विद्वान होला नहोला, तर किनभने उसले टाई र कोट लगाएको छ त्यही भएर त्यो समाजको सभ्य व्यक्ति, मेरो कछाड बाँध्ने बुवा पिछडो वर्गका व्यक्ति। यो सोच जबसम्म हाम्रो मनबाट हट्दैन तबसम्म हामी गुलाम नै छौँ। यो कुरा स्पष्ट बुझौँ। चेतनाको रूपमा पुरा गुलाम भइसकेका छौँ, अधीन भइसकेका छौँ। यो गफ मात्रै हो, बाहिरबाट छैन भने। भोजनको विषय मैले गरेँ, वस्त्रको विषय मैले गरेँ। हामी 3-4 महिनाको
क्रोकरी क्लास लिएर 3-4 महिनाको होटल म्यानेजमेन्टको एउटा कोर्स गरेर एउटा सेतो टोपी लगाएर पकाउने मान्छेलाई राम्रो मिठो पकाउने सेफ मान्छ, जसले 3 पटक चाख्छ, जुठो हालेर हामीलाई खाना दिन्छ। तर घरमा 2 जना मान्छे हुँदा पनि 10 जना पाहुना हुँदा पनि सबै काम गर्दा गर्दै घुमी ती मान्छेका लागि भोजन बनाउने आमा जसले एकपटक पनि चाख्दिनन् र 2 जनालाई पकाउँदा पनि त्यस्तो स्वाद जिब्रोको तलमाथि हुँदैन र 20 जनालाई पनि पकाउँदा हुँदैन, तिनलाई हामीले नपढेकी काम नभएकी हाउसवाइफ मान्छौँ। बुद्धिको विकास यस्तो भएको छ, हाम्रो शिक्षाको परम्परा यस्तो भएको छ। त्यो सेफले ती आमाले जति जिन्दगीमा पकाउन सक्दैन त्यति 3 पटक चाख्छ, मसला हेर्छ, त्यतिखेर मिठो बनाउँछ। र पनि हामी यो वैचारिक कुपोषणले युक्त छौं, यो कुरा स्पष्ट मानौं। नयाँ शब्द हो है रामजी, वैचारिक कुपोषणले हामी भरिएका छौं। त्यसैले पनि अध्यात्म हाम्रा लागि जरुरी छ। हामीलाई यो जान्न जरुरी छ कि वास्तवमा हाम्रा लागि के ठीक हो र के गलत हो। मैले भने नि, नलेज हुनु ठुलो कुरा होइन, इन्फर्मेसन हुनु ठुलो कुरा होइन, हामी भित्र विजडम हुनुपर्छ। यो जीवनमा जरुरी छ, ज्ञान हुनुपर्छ। हामीलाई इन्टरनेट चलाउन आउँछ ठुलो कुरा होइन, तर इन्टरनेटमा के हेर्ने के नहेर्ने डिसाइड गर्ने खालको बुद्धि हामी भित्र हुनु बहुत आवश्यकता छ आजको जमानामा। आजकलको युवा टेम्परेरी प्लेजरको पछाडि भाग्छ, तर टेम्परेरी प्लेजर पर्मानेन्ट पेन दिने खालको हुन्छ। अंग्रेजीमा एउटा उक्ति छ, टेम्परेरी प्लेजर इज पर्मानेन्ट पेन र टेम्परेरी पेन इज पर्मानेन्ट प्लेजर। क्षणिक सुखका लागि आजका युवा युवतीहरू महाराज गुलतमा फँसेका हुन्छन्। 5 मिनटको सिगरेटको धुवामा उसले आफूलाई आनन्दित महसुस गर्छ। 5 मिनटको इन्टरनेटका ती नराम्रा अश्लील भिडियोहरूमा व्यक्तिले आफूलाई आनन्दित महसुस गर्छ, तर पछि त्यसैको चिन्तनमा फ्रस्ट्रेसनमा गएर डिप्रेसनमा पुग्छ। जीवनको वास्तविक कुरा हो। बाहिरी जीवनमा खुसी भएको अभिनय गर्छ व्यक्ति, प्रत्येक व्यक्ति अभिनेता अभिनय गर्छ, उसले भित्रबाट उसको मनको स्थिति उसलाई थाहा छ। त्यसैले बाहिरी अनुहार सजाउन बजारमा बहुत क्रिम पाइन्छन्, बहुत मेकअप आर्टिस्ट पाइन्छन्, ब्युटिशियन पाइन्छन्। हजुरको मन सजाउने ब्युटिशियन भनेको गुरु। मनलाई सुन्दर, मनलाई श्रृंगार गरिदिन्छ। संस्कृतमा यसका लागि शब्द छ प्रसाधन विशेषज्ञ महाराज, जसले श्रृंगार गर्न जानेको छ। हजुरको अनुहारको कालोपनलाई निकालेर महाराज त्यो क्लिन्जिङ गरेर त्यो सब फोहोर निकालेर नयाँ क्रिम लगाएर हजुरलाई सुन्दर बनाउँछ ब्युटिशियनले। गुरुले हजुरको मनभित्रको अहंकार, मद, मात्सर्य आदिको मैलो फालेर सुन्दर प्रेम र सेवाको भावना भरिदिएर सुन्दर बनाउँछ। जीवनमा गुरु चाहिन्छ, यसले हजुरभित्र ज्ञानको प्रकाशको बीजारोपण गरिदिन्छ। र म अन्तिममा यही निवेदन गर्न चाहन्छु, समयको पनि ध्यान दिनुपर्छ र 8:30 भन्दै हुनुहुन्थ्यो लगभग बजे, फेरि अन्तिममा एउटा कार्यक्रम पनि भन्नुभएको छ। म एउटा मात्र निवेदन गर्न चाहन्छु, यहाँहरूले जे गर्दै हुनुहुन्छ वास्तवमा जीवन पाएर त्यही काम गर्नुपर्ने जुन हजुरले गर्दै हुनुहुन्छ अलरेडी। बस यो सेवाको